नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Hello everyone, Namaste, good morning to you all students. Welcome to Radio Pathshala. सदाझै रेडियो पाठशालामा भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत छ। And now students, let's start our today's class. In the previous classes, we were talking about biodiversity, जैविक विविधताको बारेमा डिस्कस गर्दै थियौं, about its concept, types, importances and its need of conservation. And today we will deal with its conservation measures. That is to say, how can we conserve biodiversity? हामीले जैविक विविधतालाई कसरी संरक्षण गर्न सक्छौं त? अब यसको बारेमा चाहिँ हामी कुरा गर्छौं भाइ बहिनीहरु। Okay students, as we studied how important is it for our survival and to maintain the ecological balance in the environment मा पारिस्थितिक प्रणालीलाई सन्तुलित गर्न र लिभिङ थिंग्सलाई बाँच्नको लागि बायोडाइभर्सिटी कति इम्पोर्टेन्ट छ त भन्ने बारेमा we studied in the previous class। र जैविक विविधताको यति धेरै इम्पोर्टेन्स हाम्रो लाइफमा रहेपछि अब यसलाई संरक्षण त गर्न जरुरी obviously नै छ हैन। So now let's talk about the measures that can be applied to conserve biodiversity, and I will say in points. Okay students, beginning with the first point, and that is information and knowledge of biodiversity. कसरी जोगाउन सकिन्छ त भन्दाखेरि जैविक विविधताको बारेमा चाहिँ मान्छेहरूलाई ज्ञान दिएर। It is one of the most effective way of conserving the biodiversity. People can understand their role while utilizing the sources of biodiversity and conserving it only when they have enough knowledge and information about biodiversity. मान्छेहरूले तब मात्र जैविक विविधताको प्रयोग र संरक्षणमा आफ्नो भूमिका, आफ्नो रोल बुझ्न सक्छन् जब उनीहरुमा जैविक विविधताको राम्रो जानकारी र ज्ञानहरु हुन्छन्। So it is very necessary to aware the people on biodiversity and its importances to conserve it by providing them information and knowledge on biodiversity. त्यसैले जैविक विविधताको संरक्षण गर्नको लागि मान्छेहरुमा जैविक विविधता सम्बन्धी ज्ञान र जानकारीहरु प्रोवाइड गरी उनीहरुमा जनचेतना फैलाउन जरुरी छ। त्यस्तै 2 नम्बरमा छ पब्लिक प्राइभेट पार्टनरशिप, सार्वजनिक र निजी साझेदारीको थ्रुबाट पनि बायोडाइभर्सिटीलाई कन्जर्भ गर्न सकिन्छ। In order to conserve biodiversity, there should be public private partnership, सार्वजनिक र निजी क्षेत्रको चाहिँ बीचमा साझेदारी हुनु जरुरी छ। Biodiversity conservation program should be implemented in association between local agencies and institutional organizations for the sustainable use and conservation of the biological resources. Biodiversity conservation program run गर्दा local agencies like VDCs हरु, NGOs हरु, youth clubs हरु र community people को बीचमा पार्टिसिपेटरी प्रोग्राम कन्डक्ट गरिनु पर्छ र यसरी लोकल एजेन्सीज, कम्युनिटी र इन्स्टिट्युशनल अर्गनाइजेसन को एक्टिभ पार्टिसिपेसनले बायोडाइभर्सिटी कन्जर्भ गर्न धेरै नै हेल्प गरिरहेको हुन्छ, मद्दत गरिरहेको हुन्छ। सो पब्लिक प्राइभेट पार्टनरशिप इज अल्सो वान अफ द मेजर टु कन्जर्भ बायोडाइभर्सिटी। त्यस्तै 3 नम्बरमा रहेको छ प्रमोसन अफ रिलिजियस भ्याल्युज फर द कन्जर्भेसन। थ्रु प्रमोटिङ रिलिजियस भ्याल्यु अल्सो वी क्यान कन्जर्भ बायोडाइभर्सिटी। रिलिजियस एन्ड कल्चरल traditions can be used as a tool in biodiversity conservation. हाम्रो धार्मिक र सांस्कृतिक परम्पराहरूलाई जैविक विविधता संरक्षण गर्नको लागि एउटा साधन या भनौं माध्यमको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौं। हाउ, कसरी भन्दा people, बर, बेल, लोटस, तुलसी and different types of plants and flower have important place in our religious value, in our culture. हामीले बर, people, तुलसी आदि जस्ता बोट बिरुवाहरूलाई पूजा गर्छौं। Similarly, animals like tiger, elephant, deer, peacock, etc. also have religious importances. यस्ता जनावरहरूलाई हामीले विभिन्न देवी देवताको वाहनको रूपमा पूज्छौं भनेपछि यसरी रिलिजियस र कल्चरल इम्पोर्टेन्सेस भएका यी प्लान्ट्स र एनिमल्सलाई मान्छेहरूले आफ्नो धार्मिक र सांस्कृतिक मान्यता अनुसार जो हामीले पूजा गर्ने देवी देवतासँग सम्बन्धित छ यसको दुरुपयोग गर्न र यसलाई डिस्ट्रोय गर्न हिचकिचाउँछौं के यिनीहरुको अब हाम्रो देवी देवतासँग
सम्बन्धित भयो नि त भनेपछि त्यो कारणले गर्दा चाहिँ हामी त्यस्तो कुराहरूलाई चाहिँ हामीले दुरुपयोग गर्न हामी हिचकिचाउँछौँ जो चाहिँ हाम्रो धार्मिक र सांस्कृतिक मान्यतासँग जोडेको हुन्छ हो। सो इनफ्याक्ट आफ्नो रिलिजनलाई जोगाउन पनि उनीहरूले यस्ता बोट बिरुवा र जनावरहरूको संरक्षण गर्न थाल्छन्। पिपुल कन्जर्भ इट टु कन्जर्भ देयर रिलिजियस और कल्चरल भ्याल्युज एन्ड ट्रेडिसन्स। दस प्रमोसन अफ रिलिजियस भ्याल्यु कुड अल्सो बी द बेटर वे टु कन्जर्भ बायोडाइभर्सिटी। त्यस्तै 4 नम्बरमा रहेको छ एक्टिभ रोल अफ लोकल एजेन्सीज। लोकल एजेन्सीजहरूको चाहिँ एक्टिभ रोल के फर बायोडाइभर्सिटी कन्जर्भेसन लोकल एजेन्सीज क्यान प्ले द भेरी इम्पोर्टेन्ट रोल। इट इज नट possible to carry out all activities from the central level. So, the local agencies and organizations like eco clubs, local labor professional organizations, community-based organizations, and local level political parties can play important role for the conservation of biological resources in their locality. स्थानीय स्तरबाट सञ्चालित एजेन्सीजहरू र अर्गनाइजेसन्सहरूले पनि आफ्नो स्थानको जैविक स्रोतहरू संरक्षण गर्न धेरै इम्पोर्टेन्ट रोल प्ले गर्न सक्छ। कसरी भन्दा by conducting various biodiversity conservation programs in their locality. They can conduct the programs like awareness campaigns, जनचेतना फैलाउने कार्यक्रमहरू, प्लान्टेसन प्रोग्राम्स, वृक्षारोपण कार्यक्रमहरू, फरेस्ट कन्जर्भेसन प्रोग्राम्स, वन संरक्षण सम्बन्धी कार्यक्रमहरू आदि। And regarding this, the Self-Government Act 2055 BS has given the conservation authority to the VDCs and municipalities. यो त भयो 4th point. Now 5th point. Focus on sustainable use. दीर्घकालीन प्रयोगमा जोड दिने। While using the biological resources, we should focus on using it in sustainable manner. के युज त गर्ने तर हामीमा चाहिँ एउटा दीर्घकालीन सोच हुनु पर्यो, सस्टेनेबल म्यानर हुनु पर्यो, so that it could not only be utilized by present generation but also the future generation could use it for their living process. हामीले जैविक स्रोतहरूको प्रयोग गर्दा जहिले पनि दीर्घकालीन सोच लिएर गर्नुपर्छ ताकि प्रेजेन्ट र फ्युचर दुवै जेनेरेसनहरूको बाँच्नको लागि आवश्यक पर्ने आवश्यकताहरू पूरा गर्न सकियोस्। And for this, people should have knowledge on the needs, importances and conservative measures regarding biodiversity. For example, people can use biological resources for income generating purpose but without decreasing and hampering their existing quantity and quality. कसरी भन्दा by conducting conservation program along with the income generation programs. मान्छेहरूले इन्कम जेनेरेट गर्नको लागि सञ्चालन गरेका प्रोग्रामहरू या भनौं डेभलपमेन्ट वर्कहरू कन्डक्ट गर्दा जैविक स्रोतहरू प्रयोग गर्नु आवश्यक छ र यसो प्रयोग गर्न पनि सकिन्छ, यसको प्रयोग गर्न पनि सकिन्छ, तर ती स्रोतहरूको प्रयोग गर्दा सोच दीर्घकालीन हुनु पर्यो के, जसका लागि उनीहरुमा जैविक स्रोत संरक्षण सम्बन्धी राम्रो ज्ञान पनि हुन जरुरी छ। Similarly, as we use biological resources for income generating purpose, some of the portion of their income can be utilized to conserve biodiversity. Here we can also use 3R principles also, that is reuse, recycle and reduction. In this way also we can conserve biodiversity. त्यस्तै 6th point रहेको छ भाइ बहिनीहरु, establishment and management of protected areas. संरक्षित क्षेत्रहरूको स्थापना र व्यवस्थापन गर्ने है। Biodiversity can be conserved by establishing various protected and conservation areas. संरक्षित क्षेत्रहरूको स्थापना गरेर पनि जैविक विविधतालाई हामीले जोगाउन सक्छौं। Here ex situ conservation areas and in situ conservation areas are the best example for this, okay? Where ex situ conservation areas refers to those areas where biological resources are conserved within their natural habitats like wildlife reserves, national parks and conservation areas. Whereas ex situ conservation areas refers to the areas where biological resources are considered conserved outside their natural habitat in man-made artificial habitat like zoo, botanical garden, nurseries, gene banks, etc. In situ conservation area भन्नाले यस्तो किसिमको संरक्षित क्षेत्रमा जैविक स्रोतहरूलाई उनीहरुको आफ्नै प्राकृतिक वासस्थानमा राखी संरक्षित गरिन्छ जहाँ उनीहरुले आफ्नो जीविकोपार्जन आफै गर्छन् भने ex situ conservation area भन्नाले त्यस्तो संरक्षित क्षेत्रलाई भनिन्छ जहाँ जैविक स्रोतहरूलाई मानव निर्मित यानी कृत्रिम वासस्थानमा संरक्षित गरिन्छ र यस्तो किसिमको संरक्षणमा बायोलोजिकल रिसोर्सेसहरूलाई टोटली ह्युमनहरूले कन्ट्रोल गरेको हुन्छ on their living. So this method can also be used to conserve biodiversity. त्यस्तै 7 नम्बरमा रहेको छ strict implementation of law. कानुनी रूपले चाहिँ कडाई गरेर पनि
बायोडाइभर्सिटी कन्जर्भ गर्न सकिन्छ। इट इज अल्सो वान अफ द इफेक्टिभ मेथड फर कन्जर्भिङ बायोडाइभर्सिटी। बाई मेकिङ इन्भाइरोमेन्ट कन्जर्भेसन रुल्स एन्ड लज पिपल कुड बी स्टप टु इम्प्रोपर युटिलाइजेसन अफ बायोलोजिकल रिसोर्सेस। कडा नियम कानुन लागू गरी मान्छेहरूलाई जैविक स्रोतहरूको दुरुपयोग गर्नबाट रोक्न सकिन्छ। सिमिलरली दिस इफेक्टिभ एक्जिक्युसन अफ लज कन्ट्रोल्स पिपल फ्रम स्मगलिङ एन्ड पोचिङ अफ द रिसोर्सेस अल्सो। यसरी इफेक्टिभ तरिकाले नियम कानुन लागू गर्ने हो भने अवैधानिक काम जस्तै रुखहरू काटेर व्यापार गर्ने, जंगली जनावर पशुपन्छीहरूलाई चाहिँ मारेर बेच्ने आदिमा रोकथाम गर्न सकिन्छ। यस्ता कार्यमा रोकथाम गर्न सकिन्छ। सो स्ट्रिक्ट इम्प्लिमेन्टेसन अफ ल इज अल्सो भेरी इम्पोर्टेन्ट फर कन्जर्भेसन अफ बायोडाइभर्सिटी। त्यस्तै 8 नम्बरमा रहेको छ चेन्ज इन कन्ज्युम्सन प्याटर्न। प्रयोग गर्ने तरिकामा पनि परिवर्तन गरेर हामीले जैविक विविधताको संरक्षण गर्न सक्छौं। वी ह्युमन बीइंग्स आर ओभर एक्सप्लोइटिङ द बायोलोजिकल रिसोर्सेस इनडिस्क्रिमिनेटली के वी आर नॉट अप्लाइङ द सस्टेनेबल मैनर while consuming it, due to which biological resources get destroyed. In the name of survival as well as development, we are misusing the resources. So to conserve biodiversity, it is very necessary to change in consumption pattern. हामीले जैविक स्रोत साधनहरू प्रयोग गर्दा दीर्घकालीन सोच नराखी अव्यवस्थित तरिकाले प्रयोग गर्ने बानीलाई हटाई हामीले हाम्रो कन्ज्युम गर्ने तरिकामा पोजिटिभ चेन्ज ल्याउन जरुरी छ। यहाँ पोजिटिभ चेन्ज भन्नाले रेसनल एन्ड वाइज युटिलाइजेसन अफ रिसोर्सेस भन्न खोजे हो। Thus, conservation attitude should be followed while utilizing the biological resources. Similarly, 9 नम्बरमा छ commercialization, व्यापारीकरण. Here, commercialization refers to utilizing the biological resources for income generation program and using some portion of the income generated through those programs for conservation of biological resources. जुन जैविक स्रोतहरू प्रयोग गरी इन्कम जेनेरेट गरिएको हुन्छ त्यो इन्कमको केही हिस्सा केही पोर्सन जैविक स्रोतहरूको संरक्षण गर्न प्रयोग गर्ने यो पनि एउटा तरिका हो बायोडाइभर्सिटी कन्जर्भ गर्ने। हियर युटिलाइजेसन अफ बायोलोजिकल रिसोर्सेस मीन्स वाइज एन्ड रेसनल युज अफ इट, दैट इज टु से विदाउट ह्याम्परिङ इट्स क्वालिटी एन्ड क्वान्टिटी एन्ड रिजेनेरेसन प्रोसेस। अब 10 नम्बरमा रहेको छ आई टोल्ड यु 9 पोइन्ट्स, नाउ आई एम टेलिङ यु 10 पोइन्ट्स स्टुडेन्ट। 10th पोइन्ट, नाउ कन्जर्भेसन फ्रेन्डली एटिट्युड एन्ड एक्टिभिटीज, संरक्षण मैत्री आचरण र कार्यहरू। एज बायोडाइभर्सिटी प्लेज एन इम्पोर्टेन्ट रोल इन मेन्टेनिङ इकोलोजिकल ब्यालेन्स, पिपल शुड डेभलप पोजिटिभ एटिट्युड एन्ड बिहेभियर टुवर्ड्स सस्टेनेबिलिटी अफ बायोडाइभर्सिटी। एन्ड फर दिस युटिलाइजेसन अफ बायोलोजिकल रिसोर्सेस शुड बी इन अ रेसनल वे। जैविक विविधताले हाम्रो सर्भाइभलमा र इकोलोजिकल ब्यालेन्स पारिस्थितिक प्रणालीमा सन्तुलन कायम गर्न धेरै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। त्यही हुनाले हामीले यसको प्रयोग वाइजली गर्नुपर्छ। सिमिलरली इट इज पोसिबल टु प्रमोट एटिट्युड अफ द पिपल टुवर्ड्स द कन्जर्भेसन फ्रेन्डली एक्टिभिटीज थ्रु डिस्कसन्स, टिभी एन्ड रेडियो प्रोग्राम्स, ड्रामा पोस्टर्स एन्ड फर्मल एजुकेशन्स। लाइक दिस also we can conserve biodiversity. Okay students, these are the measures to conserve biodiversity. I told you 10 points regarding this. यहाँ चाहिँ मैले 10 वटा पोइन्टहरु भने म एकचोटी फेरि सर र कतिवटा 10 वटा पोइन्ट्सहरुको म एकचोटी फेरि सर र भन्दिन्छु जो चाहिँ अहिले भर्खर डिस्कसन गर्यो। म चाहिँ पोइन्टमा भनिदिहाल्छु है। फर्स्टमा हाउ क्यान वी कन्जर्भ बायोडाइभर्सिटी, मेजर्सहरु के छन् त भन्दाखेरि एउटा इन्फर्मेसन एन्ड नलेज अफ बायोडाइभर्सिटी, जैविक विविधताको बारेमा मान्छेहरुलाई ज्ञान दिएर है, ज्ञान जानकारी भनौं न हैन, त्यस्तो दिएर। अर्को छ 2 नम्बरमा पब्लिक प्राइभेट पार्टनरशिपको थ्रुबाट पनि सकिन्छ, जस्तै सार्वजनिक र निजी साझेदारी। त्यस्तै रहेको छ प्रमोसन अफ रिलिजियस भ्याल्यु फर द कन्जर्भेसन, रिलिजियस भ्याल्यु आफ्नो धार्मिक मान्यताहरू जो मूल्य मान्यताहरू हुन्छ नि त्यसलाई चाहिँ अघि बढाउने के। त्यो गरिसकेपछि मान्छेहरुमा चाहिँ एउटा आफ्नो रिलिजनलाई बचाउने पनि एउटा मान्छेहरुले आफ्नो रिलिजन पनि बचाउन खोज्छ नि त, त्यही भएर आफ्नो रिलिजन बचाउनलाई त रिलिजियस भ्याल्युजहरु पनि बचाउन सक्नु पर्यो। त्यो सोचले पनि मान्छेहरुले चाहिँ कन्जर्भ गर्न थाल्छन् के प्लान्ट त्यस्तो किसिमको प्लान्ट एनिमल्सहरुलाई। अर्को 4 नम्बरमा छ एक्टिभ रोल अफ लोकल एजेन्सीज। लोकल एजेन्सीजहरुको एक्टिभ रोल भयो भने पनि
बायोडाइभर्सिटी कन्जर्भ गर्न सकिन्छ। त्यस्तै 5 नम्बरमा छ फोकस अन सस्टेनेबल युज, दीर्घकालीन प्रयोगमा जोड दिनु पर्यो। हामीले जैविक विविधताको प्रयोग गर्दा प्लान्ट्स एनिमल्सहरू प्रयोग गर्दाखेरि चाहिँ हाम्रो सोच चाहिँ दीर्घकालीन हुनु पर्यो, लङ लास्टिङ हुनु पर्यो है, सो द्याट आवर फ्युचर जेनेरेसन कुड अल्सो युज इट। त्यस्तै छ 6 नम्बरमा मैले भने इस्ट्याब्लिसमेन्ट एन्ड म्यानेजमेन्ट अफ प्रोटेक्टेड एरिया, संरक्षित क्षेत्रको स्थापना र व्यवस्थापन गरेर पनि हामीले बायोडाइभर्सिटी कन्जर्भ गर्न सक्छौँ। त्यस्तै 7 नम्बरमा स्ट्रिक्ट इम्प्लिमेन्टेसन अफ ल, कानुनी रूपले कडाइ गरेर पनि गर्न सकिन्छ, मान्छेहरूलाई एउटा रेस्ट्रिक्सन्सहरू प्रोभाइड गरेर के। त्यस्तै चेन्ज इन कन्ज्युम्सन प्याटर्न, प्रयोग गर्ने तरिकामा परिवर्तन गरेर पनि सकिन्छ। हाम्रो चाहिँ सस्टेनेबल म्यानरले चाहिँ कन्ज्युम्सन गर्नु पर्यो नेचुरल रिसोर्सेसलाई। त्यस्तै छ 9 नम्बरमा कमर्सियलाइजेसन, व्यापारीकरणको कुरा गरेँ। त्यसमा चाहिँ अब हामीले जैविक विविधता प्रयोग गरेर आफ्नो इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू कन्डक्ट गर्छौँ भने त्यो इन्कम जेनेरेटिङ एक्टिभिटीबाट जेनेरेट गरेको इन्कमहरूको केही हिस्सा चाहिँ हामीले बायोडाइभर्सिटी कन्जर्भेसनमा लगायौँ भने त्यसले पनि धेरै मद्दत गरिरहेको हुन्छ हाम्रो बायोडाइभर्सिटी कन्जर्भ गर्नमा। त्यस्तै 10 नम्बरमा छ कन्जर्भेसन फ्रेन्डली एटिट्युड एन्ड एक्टिभिटिज, संरक्षण मैत्री आचरण र कार्यहरू गर्नु पर्यो के है। यो भयो 10 पोइन्ट्स एन्ड दिस पोइन्ट्सहरू चाहिँ यो पोइन्ट्सहरू चाहिँ मैले तिमीहरूलाई भने, बट यु क्यान एड सम अदर रिलिभेन्ट पोइन्ट्सहरू कि योसँग रिलिभेन्ट हुने, योसँग मिल्ने अरू पोइन्ट्सहरू पनि यु क्यान एड स्टुडेन्ट्स ओके। र टिल नाउ हामीले बायोडाइभर्सिटीको इम्पोर्टेन्सेस पढ्यौँ, वाइ डु वी निड टु कन्जर्भ इट, यसलाई किन जोगाउनु पर्छ भन्ने बारेमा पढ्यौँ। त्यस्तै हाउ क्यान वी कन्जर्भ इट, यसलाई संरक्षण गर्ने तरिकाहरू पढ्यौँ भाइ बहिनीहरू। नाउ स्टुडेन्ट्स लेट्स मुभ टु एनदर टपिक, that is biodiversity by ecological बेल्ट। इकोलोजिकल बेल्ट यानी माउन्टेन, हिली र तराई रिजनमा जैविक विविधताको कस्तो अवस्था छ त, वी विल डिस्कस अबाउट इट हियर। एन्ड स्टुडेन्ट्स एज आई टोल्ड यु बिफोर, यु हेभ अलरेडी लर्न्ड अबाउट इट इन युनिट 4। नाउ आई एम गोइङ टु रिपिट इट वन्स अगेन एज अ रिभिजन फर यु है। तिमीलाई अब भाइ बहिनीहरूलाई मैले जसरी युनिट 4 मा पढाउँदाखेरि कम्पेरेटिभ स्टडी गरेको थिएँ त्यसरी नै म यो युनिटमा पनि पढाउँदाखेरि चाहिँ कम्पेरेटिभ स्टडी गरेर नै पढाउँछु, so that you can understand properly and easily, okay? But before this, let's have a short introduction on the geography of our country. अब यो बायोडाइभर्सिटीको कुरा गर्नु अगाडि हामी चाहिँ हाम्रो कन्ट्रीको जियोग्राफीको बारेमा चाहिँ थोरै कुरा गरौँ। आवर कन्ट्री इज भेरी रिच इन बायोडाइभर्सिटी, दो इट इज अ स्मल कन्ट्री। सानो देश भइकन पनि जैविक विविधतामा धेरै धनी छ हाम्रो देश। विच अकुपाइज ओन्ली 0.03% अफ द टोटल ल्यान्ड एरिया। त्यति थोरै ल्यान्ड एरिया ओगटेछ वर्ल्डको टोटल ल्यान्ड एरियामा नेपालले जम्मा 0.03% ल्यान्ड एरिया मात्र ओगटेको छ। त्यही पनि यो चाहिँ बायोडाइभर्सिटीमा धेरै धनी छ, एज इट हैज 2% अफ द वर्ल्ड्स फ्लावरिङ प्लान्ट, 5% अफ ब्रायोफाइट्स एन्ड 3.4% अफ टेरिडोफाइट्स। दिस इन्डिकेट द richness of Nepal in biodiversity. Similarly, this country has the total land area of 1,47,491 square kilometers and is divided into 3 ecological regions, that is mountain, hilly and Tarai region. Each region has different environment and ecological process due to its distinct land structure and climatic variation. This country is 60 meters to 8,848 meters high from the sea level. Now talking about those 3 regions, mountain region has occupied 35% of land area. Mountain region ले चाहिँ 35% land area ओगटेको छ. Hilly region has occupied 42% of the land area. 42% land area hilly region ले and 23% of the land area has been occupied by तराई रिजन। तराई रिजनको चाहिँ जम्मा 23% मात्र रहेको छ, तर पपुलेसन डेन्सिटी चाहिँ यहीँको आइज है फेरि 392 रहेको छ। सिमिलरली नाउ लेट्स डिस्कस अबाउट देयर बायोलोजिकल रिसोर्सेस। व्हाट काइन्ड अफ बायोलोजिकल रिसोर्सेस आर फाउन्ड हियर, लाइक प्लान्ट्स, एनिमल्स, बर्ड्स एक्सेट्रा। यी 3 रिजनहरूको बायोलोजिकल एस्पेक्ट्स डिस्कस गर्दा भाइ बहिनीहरू वी विल टक अबाउट इकोसिस्टम अफ दिस 3 रिजन्स। हामी चाहिँ यसमा इकोसिस्टम, यहाँको पारिस्थितिक प्रणालीको बारेमा कुरा गर्छौँ, कस्तो किसिमको प्लान्ट्स र एनिमल्सहरूले चाहिँ यहाँको पारिस्थितिक प्रणाली बनाएको छ। त्यस्तै एरिया कभर्ड बाई बायोडाइभर्सिटी, बायोडाइभर्सिटी चाहिँ कभर गरेको एरिया कतिको छ यहाँ। लाइकवाइज व्हाट काइन्ड अफ प्लान्ट्स, एनिमल्स, बर्ड्स आर फाउन्ड इन दिस रिजन्स। यतातिर चाहिँ कस्तो किसिमको प्लान्ट्स, एनिमल्स र बर्ड्सहरू भेटिन्छ। त्यस्तै हामी पपुलेसन डेन्सिटीको बारेमा पनि कुरा गर्छौँ इकोसिस्टमसँग जोडेर भाइबहिनीहरू यसमा। सो स्टार्टिङ विथ द इकोसिस्टम अफ माउन्टेन रिजन है। अब इकोसिस्टम of mountain region.
the birds, animals, and vegetations which have the capacity of tolerating the snowfall and cold and low level of oxygen have determined the ecosystem of this region. यो रिजनमा चाहिँ यो रिजनको इकोसिस्टम चाहिँ त्यस्तो किसिमको प्लान्ट्स एनिमल्स र भेजिटेसन्सहरू बोट बिरुवाहरूले बनाएको छ जसमा चाहिँ स्नोफल एकदम चिसो क्लाइमेट र लो लेभलको अक्सिजन अब सी लेभल भन्दा धेरै माथि छ नि त त्यो कारणले गर्दा माउन्टेन रिजनतिर चाहिँ अलि अक्सिजनको कमी हुन्छ लो लेभल अक्सिजन हुन्छ त्यो कारणले गर्दाखेरि यस्तो किसिमको एटमोस्फियरलाई चाहिँ एडप्ट गर्न सक्ने क्यापेसिटी भएको बायोलोजिकल रिसोर्सेसहरूले चाहिँ यो एरियाको इकोसिस्टम सेट गरेको छ त्यस्तै हिली रिजनको कुरा गर्दा द भेरियस स्पिसिस अफ बर्ड्स एनिमल्स एन्ड भेजिटेसन्स विच ह्याभ द क्यापेसिटी टु एडप्ट माइल्ड क्लाइमेट के माइल्ड क्लाइमेट एडप्ट गर्न सक्ने माइल्ड भन्नाले चाहिँ न धेरै जाडो न धेरै गर्मी के एकदम एभरेज क्लाइमेट हुन्छ नि त्यस्तो क्लाइमेटमा चाहिँ एडजस्ट गर्न सक्ने जनावरहरूले हैन बर्ड्सहरूले प्लान्ट्सहरूले चाहिँ यो रिजनको इकोसिस्टम बनाएको छ त्यस्तै तराई रिजनको कुरा गर्दा द भेरियस स्पिसिस अफ बर्ड्स एनिमल्स एन्ड भेजिटेसन्स विच हेभ द क्यापेसिटी टु एडप्ट वार्म हट ह्युमिड क्लाइमेट यानि हाई टेम्परेचर भएको हैन त्यस्तो किसिमको क्लाइमेट एडप्ट गर्न सक्ने एकदम गर्मी सहन सक्ने खालको जनावरहरूले हैन प्लान्ट्सहरूले बर्ड्सहरूले मात्रै यो रिजनको इकोसिस्टम सेट गर्न सक्छ अनि उनीहरूले गरेको छ यस्तो यो रिजनको इकोसिस्टम है नाउ 2 नम्बरमा छ एरिया कभर्ड बाई बायोडाइभर्सिटी That is to say, what is the situation of biodiversity in these 3 regions? भन्दा mountain region को कुरा गर्दा above 4,000 meters, small bushes and plants are found, and above 4,500 meters, nothing can be found. So the area covered by biodiversity is less. 4,000 meters माथि चाहिँ हामीले सानो झाडीहरू हैन हब्सहरू त्यस्तो भेट्न सक्छौं भने 4,500 meters भन्दा माथि चाहिँ हामीले केही पनि भेट्न सक्दैनौं एकदमै ड्राई छ है त्यही भएर चाहिँ त्यो बायोडाइभर्सिटीले कभर गरेको एरिया चाहिँ एकदम कम छ माउन्टेन रिजनमा त्यस्तै हिली रिजनको कुरा गर्दा ड्यू टु माइल्ड क्लाइमेट भेरियस स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स आर इजिली फाउन्ड सो द एरिया कभर्ड बाई बायोडाइभर्सिटी इज भेरी हाई इन दिस रिजन क्यान अल्सो बी टर्म्ड एज द paradise of biodiversity. That means this region is very rich in biodiversity in comparison with mountain and तराई रिजन माउन्टेन र तराई रिजन भन्दा हिली रिजनलाई चाहिँ बायोडाइभर्सिटीमा एकदमै धनी भएको क्षेत्र मानिन्छ है त्यस्तै तराई रिजनको कुरा गर्दा द भेरियस स्पिसिस अफ बर्ड्स एनिमल्स एन्ड भेजिटेसन्स व्हिच क्यान बी फाउन्ड इन वार्म हट humid climate have made this region rich in biodiversity. तराई रिजन पनि बायोडाइभर्सिटीमा रिच छ यहाँ घना जङ्गलहरू भेटिन्छ हैन त्यही भएर जङ्गली जनावरहरू पनि धेरै भेटिन्छ तर कम्प्यारेटिभली कुरा गर्दाखेरि चाहिँ हिली रिजन चाहिँ अझ रिच मानिन्छ तराई रिजन भन्दा एन्ड तराई रिजन अल्सो तराई रिजन इज अल्सो भेरी रिच इन बायोडाइभर्सिटी नाउ 3 मा रहेको छ एनिमल्स एन्ड बर्ड्स The animals and birds that can survive in snowy cold like अब मैले चाहिँ के कुरा गर्दैछु एनिमल बर्ड भन्नाले भन्दा माउन्टेन हिली तराई रिजनमा चाहिँ what kind of animals and birds are found here के यहाँ कस्तो किसिमको जनावरहरू पशुपक्षीहरू हैन अनि त्यसपछि पशुपक्षीहरू पाउँछन् एनिमल्स एन्ड बर्ड्स that can survive in snowy cold like एनिमल्स को कुरा गरौँ स्नो लेपर्ड वाइल्ड बोर ब्ल्याक बियर रेड पान्डा याक झराल घोराल भने चाहिँ हिमालयन वाइल्ड गोटलाई पनि भनिन्छ अनि सिप एस्मस मंकी एक्सेट्रा दिस काइन्ड अफ एनिमल्स क्यान बी फाउन्ड इन माउन्टेन रिजन सिमिलरली द बर्ड्स लाइक डाफे मुनाल कोक्ला चिल्मे कालिज ह्यान जस्तो हुन्छ लुइचे वाइल्ड कक एक्सेट्रा आर फाउन्ड इन दिस रिजन सिमिलरली इन हिली रिजन्स द एनिमल्स लाइक क्लाउडेड लियोपर्ड क्याट रेसस मंकी jackal, fox, sloth bear, wildcat, snakes, etc. This kind of animals can be found in hilly region. Similarly, birds like kalis, falcon, eagle, dove, parrot, etc. are found here. त्यस्तै फिशेसको पनि कुरा गरौँ फिशेसको कुरा गर्दा चाहिँ असला तिते माछा जलकापुर एक्सेट्रा यस्ता किसिमका माछाहरू पनि यहाँ भेटिन्छ त्यस्तै डोमेस्टिक एनिमल्सको कुरा गर्दा काउ बफेलो हर्सेस एक्सेट्रा यिनीहरू भयो हिली रिजनमा पाउने बर्ड्स फिशेस डोमेस्टिक एनिमल्स र वाइल्ड एनिमल्सहरूको कुरा गरेँ मैले नाउ लेट्स मुभ टु तराई रिजन द एनिमल्स लाइक बेङ्गल टाइगर एसेटिक एलिफेन्ट वान हर्न राइनो बार्किङ डियर कमन लेपर्ड वाइल्ड बोर भने पिगहरूलाई भन्न खोजे हो स्वाम्प डियर स्पिड हियर स्क्वेरल एक्सेट्रा यस्ता किसिमका एनिमल्सहरू चाहिँ हामीले तराई रिजनमा भेट्छौँ भने बर्ड्स लाइक भल्चर्स काइट्स फाल्कन डोभ क्रेन इगल
क्रो, किङफिसर, पिकक, जाइन्ट पाइड हर्नबिल एक्सेट्रा। यस्तो किसिमको चराहरू हामीले तराई रिजनमा भेट्छौँ। त्यस्तै फिसेसको कुरा गर्दा कवाई, रहु, मुङ्ग्री, सिङ्गी, ग्रास क्र्याब, कमन क्र्याब, सिल्भर क्र्याब यस्ता किसिमका एनिमल्स सरी फिसेसहरू चाहिँ हामीले तराई रिजनमा भेट्छौँ। यो त भयो एनिमल्स र बर्ड्स that can be found in these three regions. Now let's talk to vegetations. What kind of plants can be found here? Starting with mountain region. Mountain region is very rich in evergreen, coniferous trees and alpine forest. At the high altitude के एकदम हाई एल्टिट्युडमा चाहिँ हामीले कनिफेरस ट्रिजहरू, अल्पाइन फरेस्टहरू देख्न सक्छौँ यहाँ, लाइक रोडोडेन्ड्रन, पाइन बुसेस, डियोडर भनेको चाहिँ टल कनिफेरस ट्रिजहरूलाई भन्छौँ। त्यस्तै भोजपत्र, धुपी, सल्ला फ्यामिलीको धेरै छ यहाँ, गोब्रे सल्ला, झुसे सल्ला, थिगुरे सल्ला, रानी सल्ला एक्सेट्रा यस्ता किसिमका रुखहरू होइन हामीले चाहिँ यहाँ भेट्न सक्छौँ यहाँको फरेस्टहरूमा है। त्यस्तै एग्रिकल्चरल प्रोडक्सनको कुरा गर्दा सुगर क्यान, बार्ली, मेज, पोट्याटो, बकविट, विट एक्सेट्रा यस्तै किसिमको एग्रिकल्चरल प्रोडक्सन्सहरू हुन्छ यहाँ। त्यस्तै फ्रुट्सको कुरा गर्दा एप्पल, लेमन, ओरेन्जेस एन्ड सम सिटरस फ्रुट भनेको चाहिँ जुसी फ्रुट्सहरू है एक्सेट्रा। त्यस्तै ग्रिन भेजिटेबल्सहरूको कुरा गर्दा कलिफ्लावर, क्याबेज, क्यारोट, स्पिनेक, अनियन, रेडिस एक्सेट्रा यो भयो ग्रिन भेजिटेबल्सहरू यहाँ भेटिने। त्यस्तै मेडिसिनल हर्ब्सहरूको कुरा गर्दा चाहिँ यो रिजनलाई मेडिसिनल हबमा चाहिँ एकदमै रिच मानिन्छ। तीनटा रिजनको कम्पेरिटिभली भन्नुपर्दा माउन्टेन रिजनलाई हिली र तराई भन्दा मेडिसिनल हबमा एकदमै धनी मानिन्छ। अब यहाँ माउन्टेन रिजन मेडिसिनल हबमा रिच छ भने बायोडाइभर्सिटीमा रिच हाम्रो हिली रिजन रहेको छ। त्यस्तै फर्टाइल ल्यान्डमा धनी चाहिँ फेरि तराई रिजन छ भनेपछि हाम्रो त्यो इकोलोजिकल रिजन्सहरूले चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टरिस्टिक्स बोकेको छ भन्न पनि सक्छौँ हामीले। अब मेडिसिनल हब्सको बारेमा कुरा गर्दै थियौँ भनेपछि कस्तो किसिमको मेडिसिनल हब्सहरू चाहिँ हामीले माउन्टेन रिजनमा भेट्छौँ भन्दा द मेडिसिनल हब्स लाइक जटामासी, पाँचौले, यार्सागुम्बा, टिमुर, पदामचल, कुट्की, आतिस, गुच्छी, मसरुम एक्सेट्रा यस्ता किसिमका मेडिसिनल हब्सहरू चाहिँ हामीले माउन्टेन रिजनमा भेट्छौँ। त्यस्तै अब हिली रिजनमा पाउने भेजिटेसन्सहरूको कुरा गर्दा दिस रिजन इज भेरी रिच इन डेन्स एन्ड थिन टेम्परेट फरेस्ट वेयर वी क्यान फाइन्ड द ट्रिज लाइक साल, कटुस, चिलाउने, ब्याम्बो, सिमल, सल्ला, सिसौ, खयर, रोडोडेन्ड्रोन एक्सेट्रा यस्ता किसिमका बोटहरू, रुखहरू चाहिँ हामीले यहाँको फरेस्टहरूमा भेट्छौँ। त्यस्तै एग्रिकल्चरल प्रोडक्सनको कुरा गर्दा मेज, विट, बकविट, पोट्याटो, मिलेट, मस्टर्ड, सोयाबिन्स, राइस एक्सेट्रा यी भयो यहाँ हुने एग्रिकल्चरल प्रोडक्सन्सहरू। त्यस्तै फ्रुट्सको कुरा गर्दा अरेन्ज, लेमन, गुआवा, बनाना, स्ट्रबेरी, पोमग्रेनेट एक्सेट्रा यो भयो यहाँ पाउने फ्रुट्सहरू। त्यस्तै ग्रिन भेजिटेबल्सको कुरा गर्दा क्यारोट, कलिफ्लावर, अनियन, रेडिस एक्सेट्रा यिनीहरू भयो ग्रिन भेजिटेबल्सहरू यहाँ पाउने। त्यस्तै मेडिसिनल हब्सको कुरा गर्दा बोजो, टिमुर, छुत्रो, कालो धतुरो, पाँचौले, अमला, हर्रो, बर्रो यिनीहरू भयो मेडिसिनल हब्स हिली रिजनमा पाउने है। त्यस्तै अब कुरा आयो तराई रिजनको। तराई रिजनमा चाहिँ कस्तो किसिमको भेजिटेसन्सहरू भेटिन्छ त भन्दा ट्रपिकल एन्ड सब ट्रपिकल टाइप्स अफ फरेस्ट सच एज साल, सिसौ, खयर, सिमल, ब्याम्बो, पिपल, चिलाउने, कटुस एक्सेट्रा दिस काइन्ड अफ ट्रिज क्यान बी फाउन्ड इन द फरेस्ट अफ दिज रिजन्स। त्यस्तै एग्रिकल्चरल प्रोडक्सन राइस, विट, मेज, सुगर क्यान, टोब्याको, जुट, पल्सेज एक्सेट्रा दिज आर द एग्रिकल्चरल प्रोडक्सन्स फाउन्ड इन तराई रिजन। सिमिलरली फ्रुट्सको कुरा गर्दा म्याङ्गो, बनाना, वाटरमेलन, पपाया, लिची, पाइनएप्पल, ज्याक फ्रुट, रुख कटरहरू एक्सेट्रा। त्यस्तै मेडिसिनल हब्सको कुरा गर्दा दो मेडिसिनल हब्स आर रियरली फाउन्ड इन कम्पेरिजन विथ हिली एन्ड mountain region such as neem, हर्रो, बर्रो, तुलसी, बोजो, पुदिना, धतुरो, सर्पेन्टिना एक्सेट्रा दिस काइन्ड अफ मेडिसिनल हब्स क्यान बी फाउन्ड इन दिस रिजन। यिनीहरू त भयो भेजिटेसन्सहरू जो हामीले यो तीनटा रिजनमा भेट्छौँ। अब त्यस्तै अर्को एउटा कुरा गर्छु म पपुलेसन डेन्सिटीको बारेमा विथ रिलेसन टु इकोसिस्टम है। माउन्टेन रिजनको कुरा गर्दा ड्यू टु द कम्प्लिकेटेड ल्यान्ड टोपोग्राफी, टु कोल्ड क्लाइमेट, लेस फर्टाइल एन्ड प्रोडक्टिभ ल्यान्ड the population density of this region is very low in comparison with other two regions। यी कारणलेहरू गर्दा यहाँको एकदम कम्प्लिकेटेड ल्यान्ड टोपोग्राफी, ल्यान्ड स्ट्रक्चरको कारणले गर्दा धेरै चिसो हुने भएको कारणले गर्दा फर्टाइल ल्यान्ड भनौँ या प्रोडक्टिभ ल्यान्ड कृषि योग्य जमिनको कमी भएको कारणले गर्दा यहाँ चाहिँ पपुलेसन डेन्सिटी धेरै नै कम छ है। लाइकवाइज देयर इज लेस पोसिबिलिटी अफ डेभलपमेन्ट। अब यो जोग्राफिकल डिफिकल्टीको कारणले गर्दाखेरि चाहिँ यहाँ डेभलपमेन्टल एक्टिभिटिजहरू रन गर्न गाह्रो हुने भएर डेभलपमेन्टको पोसिबिलिटी धेरै कम
कम देखिन्छ। सो नेचुरल इकोसिस्टम इज नट मच एफेक्टेड। त्यति नेचुरल यहाँको इकोसिस्टममा चाहिँ त्यति असर देखिएको छैन हिली र तराई भन्दा है। यहाँ अब पपुलेसन डेन्सिटी पनि कम भयो, त्यसमाथि अब डेभलपमेन्टको कुरा आउँदाखेरि चाहिँ अनम्यानेज तरिकाले एक्टिभिटिजहरू रन गर्दाखेरि त्यसले नेचुरल इकोसिस्टममा असर गर्ने हुन्छ। तर डेभलपमेन्टको पोसिबिलिटी कम भएको कारणले गर्दाखेरि चाहिँ यहाँको पपुलेसन डेन्सिटी कम भएको कारणले गर्दा नेचुरल इकोसिस्टमलाई त्यति असर गरेको छैन। त्यस्तै हिली रिजनको कुरा गर्दा दो दिस रिजन हेज अकुपाइड इन्युमरेबल भ्यालिज अफ द कन्ट्री एन्ड देयर इज हाई पोसिबिलिटी अफ डेभलपमेन्ट, द पपुलेसन डेन्सिटी अफ दिस जोन इज नट सो हाई। Only population density in the town areas have raised, due to which the region is under the serious attack of environmental maladies. Maladies भन्नाले complications। यहाँको चाहिँ population density चाहिँ टाउन एरियाजमा धेरै छ अनि फेरि भिलेज एरियाजतिर चाहिँ कम छ के। त्यो कारणले गर्दाखेरि यो एभरेजमा निकाल्दा चाहिँ 186 भएको हो। यदि भिलेज एरियाको मात्र निकाल्ने हो भने चाहिँ धेरै नै कम हुन्छ यहाँको पपुलेसन डेन्सिटी है। त्यस्तै तराई रिजनको कुरा गर्दा ड्यू टु द प्लेन टोपोग्राफी एन्ड fertile cultivable land, this region has high population density। यहाँ कल्टिभेबल ल्यान्ड धेरै छ, ल्यान्ड एकदमै प्लेन छ, जसको कारणले गर्दाखेरि चाहिँ दिस रिजन हेज हाई पपुलेसन डेन्सिटी के। एन्ड देयर इज हाई डेन्सिटी अफ पपुलेसन इन दिस रिजन, deterioration of as there is high density of population in this region, deterioration of natural resources has occurred which has directly affected the ecosystem of this region। ल त भयो भाइ बहिनीहरू, यिनीहरू भयो मैले बायोलोजिकल रिसोर्सेसको बारेमा चाहिँ आई टोल्ड यु अबाउट इट नो। र यी तीन रिजन्सहरूको बायोलोजिकल एस्पेक्टको कम्पेरिटिभली कुरा गर्दा चाहिँ हिली रिजन इज कन्सिडर्ड टु बी रिच इन बायोडाइभर्सिटी देन माउन्टेन एन्ड तराई रिजन। एन्ड द रिजन बिहाइन्ड दिस इज, यसको लागि कारणहरू चाहिँ के हुनसक्छ भन्दा मैले अघि पनि भनेको थिएँ, धनी मानिन्छ हिली रिजनलाई भन्दा एउटा क्लाइमेटिक कन्डिसन, अर्को मोर ल्यान्ड एरिया, यहाँ चाहिँ तीनटा रिजनको कम्पेरिजनमा चाहिँ ल्यान्ड एरिया धेरै छ। त्यस्तै दिस रिजन हेज इन्फ्लुएन्स अफ बोथ माउन्टेन एन्ड तराई रिजन, as upper marginal line is linked with mountain region and low marginal line is लिङ्क्ड विथ तराई रिजन। यानि यो रिजन चाहिँ माउन्टेन र तराई रिजनको बिचमा पर्ने भएको भएर चाहिँ दुईटै रिजनको इन्फ्लुएन्स छ क्या यहाँको बायोडाइभर्सिटीमा है। ल त भाइ बहिनीहरू, आज हामीले पढ्यो कन्जर्भेसन मेजर्स अफ बायोडाइभर्सिटी, त्यस्तै 3 इकोलोजिकल रिजन्स बारेमा चाहिँ इकोलोजिकल रिजन्सहरूको बायोलोजिकल एस्पेक्टहरूको बारेमा डिस्कस गर्यौँ। एन्ड इन द नेक्स्ट क्लास वी विल डिस्कस अन रियर एनिमल्स एन्ड प्लान्ट्स अफ नेपाल, नेपालको दुर्लभ जनावर र बोट बिरुवाहरूको बारेमा पढ्छौँ। टिल देन बाई बाई एभ्रीवन, डोन्ट फर्गेट टु डु योर होमवर्क एन्ड स्टे सेफ। अवस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।